यो रमाइलो र हरियाली दृश्य हो मगाल गाउँको। यो गाउँ पाल्पाको रैना देवी छहरा 4 र 5 वडामा पर्छ। यही गाउँको बीच भागमा ईश्वर गेवालीको घर छ। प्राय युवा गाउँमा नहुँदा पनि ईश्वरले उच्च जोश, जाँगर र ऊर्जाका साथ कृषि कर्ममा लागेका छन्। खेतीपातीमा आधारित परम्परागत नेपाली जीवन पद्धतिमा अहिले व्यापक फेरबदल आएको छ। ईश्वर गेवालीले पनि यस्तै पद्धति अपनाएर आफ्नो बाँझिन थालेको जमिनमा विभिन्न जातका तरकारी, फलफुल र मौरी पालन गरेर आनन्दित जीवन बिताएका छन्। मैले यो टमाटर, काउलीहरू अनि बडी सेबी, अकबरी खुर्सानीहरू पनि उत्पादन गरेर बिक्री वितरण गरिराखेको छु र यो एकदम अर्ग्यानिक हो। यसमा विषादीहरू प्रयोग गरिएको छैन, किन भन्दा मैले मौरी पनि पालन गरेको र विषादीले मौरीलाई असर गर्ने हुँदाखेरि यो एकदम शुद्ध अर्ग्यानिक तरकारीहरू उत्पादन। देशमा गरिबी र आर्थिक अभावका कारणले गर्दा क्षमतावान युवाहरू युरोप पलान भएका छन् भने ज्ञान र सिप नभएका युवाहरू खाडी देशमा गई आफ्नो श्रम अत्यन्तै सस्तो मूल्यमा खर्च गरिरहेका छन्। देशमा युवालाई उद्यमी बनाउने गरी ठोस कार्यक्रम बन्न नसक्नु, बनेका कार्यक्रम प्रभावकारी नहुनु जस्ता थुप्रै समस्याका कारण आज युवाहरूको सहभागिता कृषि क्षेत्रमा साह्रै न्यून छ। तर पनि यस्ता समस्यालाई समस्या नठानेर मगालका युवा ईश्वर गेवाली घर वरिपरि आफ्नो पाको बारीमा तरकारी खेती, बाख्रा पालन, कागती खेती, अकबरे खुर्सानी, काउली, बन्दा र अन्य नगदेवाली सँगै कागती खेती पनि विस्तार गरेका छन्। मेरो उमेरका युवाहरू सबै विदेशतिर गइरहेको अवस्थामा गाउँमा मान्छेहरू पनि नभएको, त्यसो हुँदै गर्दा पनि कृषिमा केही छ भन्ने हिसाबले मैले चाहिँ बाँझो जग्गालाई सदुपयोग गर्दै बाँदरहरू पनि लाग्ने अनि बाँदरहरूबाट पनि जगिने भएको हुँदाखेरि यो कागती खेतीहरू लगभग 500 बोट जति कागतीहरू, यी बुटाहरू अहिले 2-2.5 वर्षका भए, त्यही हिसाबले गरिरहेको छु। अनि अरू मौरी पालनहरू पनि छ मेरो साथी। कृषि क्षेत्रलाई आधुनिकीकरण गरी जीविकोपार्जनको रूपमा मात्र नभई व्यवसायीकरण गरी नाफा कमाउने व्यवसायमा परिणत गर्न जरुरी देख्ने गेवालीले कृषि क्षेत्रमा उद्यमशील युवाहरूको संलग्नता आवश्यक ठानेर मौरी पालन तालिम समेत लिएका छन्। अहिले घर वरिपरि मौरी पालन समेत गरेका छन्। मैले यो मौरी पालन पनि गरेको छु, यो गोदावरी गएर तालिम लिएर एकदम मौरी पालन गरेको छु। यसबाट अब बढी भएको म जो यही बजार र यही स्थानीय ठाउँलाई पनि पुर्याउन सकिएको छैन, यसमा पनि सम्भावना धेरै राम्रो छ। मैले एकदम व्यावसायिक रूपमै पालन गरिराखेको छु। यहाँको ठाउँहरू पनि मौरी पालनलाई उपयुक्त भएको हुँदाखेरि यो पनि गरिराखेको छु। अहिले पनि गाउँमा रहेका युवाहरूको जोश र जाँगरलाई तिनको सम्मानसित जोडेर कृषिलाई पनि सम्मानित पेसाको रूपमा स्थापित गर्नु राज्यको अहिलेको प्रमुख आवश्यकता देखिन्छ। मगाल गाउँका ईश्वरले गाउँका अन्य युवाहरूलाई समेत कृषिमा आकर्षण गर्न हौसाएका छन्। घरमा बसेर साँझ बिहानको मिहिनेतले यति धेरै काम गर्ने ईश्वरको सिको अन्य युवाहरूले समेत गर्न जरुरी छ। स्थलगत अवलोकन सँगै भुवन रायमाझीको रिपोर्ट।